नेपाली कांग्रेस पार्टी को तर्फबाट हाम्रो स्पष्ट कुरा छ, नेपाली कांग्रेसकै उम्मेदवार राष्ट्रपति हुनु अहिलेको परिवेशमा सबभन्दा स्वाभाविक हुन्छ र संविधान रक्षाको कोणबाट पनि त्यो उपयुक्त हुन्छ, किनकि अहिले वर्तमान राष्ट्रपतिजीले जसरी संवैधानिक व्यवस्थाको बरखिलाफमा काम गर्नुभयो त्यो आगामी दिनमा दोहोरिनु हुँदैन र एमाले पार्टी र यसका नेता केपी शर्मा ओलीले जसरी संसदको पहिलो बैठकमै संसद विघटन विषयलाई मूल विषय बनाउनु भयो त्यस सन्दर्भमा पनि यो राष्ट्रपतिको पद महत्त्वपूर्ण भएको छ, संविधान रक्षाको कोणबाट संवैधानिक व्यवस्था संविधानको प्रावधानलाई अक्षरश कार्यान्वयन गर्ने कोणबाट राष्ट्रपतिको भूमिका के हुने भन्ने कुरा महत्त्वपूर्ण भएको हुनाले मलाई लाग्दछ यो अवस्थामा नेपाली काङ्ग्रेसको उम्मेदवार राष्ट्रपति हुँदा त्यो काम हुन्छ र विधिको शासन संविधानको व्यवस्थालाई हामी सधैँ सम्मान गर्दै आएको पार्टी हो र त्यसैमा एउटा राष्ट्रिय सहमति बन्नु सबभन्दा उपयुक्त हुन्छ र राष्ट्रिय सहमति बन्न सकेन भने पनि जो यो संविधानको रक्षाको पक्षधर शक्तिहरू पार्टीहरू एक ठाउँमा उभिनुपर्छ र काङ्ग्रेसको उम्मेदवारलाई विजय बनाउनुपर्छ। अब यो गठबन्धनको विषय अब अहिलेकै गठबन्धन दलहरूको आन्तरिक विषय हो, हामी त्यो गठबन्धनभन्दा बाहिर छौँ, तथापि खास गरेर एक माओवादी केन्द्र र प्रधानमन्त्री यसको नेता प्रधानमन्त्री प्रचण्डजी त्यस बेलामा यो संविधानको रक्षाको विषय नै प्रमुख विषय बनाएर नेपाली काङ्ग्रेस नेतृत्वमा गठबन्धन बन्या हो, उहाँहरूले नै त्यो कुरा अगाडि सार्नुभएको माधवजीले प्रचण्डजीले र अहिले पनि उहाँहरूले त्यो विषय चाहिँ हाम्रा लागि प्रमुख विषय हुन् भनेर प्रचण्डजीले नै भनेको, त्यसै आधारमा नेपाली काङ्ग्रेसले विश्वासको मत दिएको, तत्कालको लागि हामीले विश्वासको मत यसकारण दिँदैछौँ भनेर पनि हामीले त्यसभन्दा स्पष्ट भनेका थियौँ हाम्रो पार्टीको सभापति संसदीय दलको नेताले सुस्पष्ट ढङ्गबाट संसदमा राख्नुभएको थियो। त्यसकारण मलाई लाग्दछ यो विषय नेपाली काङ्ग्रेसको राष्ट्रपति हुने या नहुने विषयमा मात्रै सीमित छैन, यो विषय अब यो संविधानको विषयमा कुन पार्टी कहाँ उभिने भन्ने विषय छ, हाम्रो स्वार्थको पार्टीको स्वार्थको विषय मात्रै छैन र यसमा विश्वास गर्ने जुन कुनै पार्टीसँग पनि यो जोडिएको हुनाले मलाई लाग्दछ यो यस विषयमा एमाले पार्टी सहमत नभइराख्दाखेरि कहाँ उभिने भन्ने कुरोको निर्कुल खास गरेर चाहिँ प्रधानमन्त्रीजीले गर्नुपर्ने हुन्छ र त्यस्तो अवस्था आयो भने उहाँ त्यसको लागि तयार हुनुपर्छ। को प्रधानमन्त्रीको निरन्तरताको विषय यो उहाँको निर्णयले राष्ट्रपति को उम्मेदवार काङ्ग्रेसको तर्फ उम्मेदवारलाई समर्थन गर्दाखेरि त्यस्तो परिस्थिति आयो भने नेपाली काङ्ग्रेसले यो हामीले जुन विश्वासको मत दिएको छौँ त्यसलाई निरन्तरता दिने हामीले गर्नुपर्छ। नेपालको राजनीतिको विडम्बना अब हामी सबभन्दा ठुलो पार्टी बाहिर हुनु नै आफैमा विडम्बना छ होइन, अब यो मिश्रित निर्वाचन प्रणाली कुनै पनि दलको बहुमत नआउने अवस्थामा तेस्रो चौथो पार्टीहरू निर्णायक हुने अवस्था उनीहरूले कुन पार्टीको पक्षमा उभिन्छन् भन्ने कुराले यो कोर्स सरकार बन्ने कोर्स पनि निर्धारण हुने भयो, त्यो विडम्बना त आफैमा छँदैछ अहिलेको निर्वाचन प्रणाली र यो परिवेश र यो विचार सिद्धान्तभन्दा पनि त्यो जिम्मेवारी प्राप्त गर्ने कुरा सत्तामा पुग्ने कुरा सत्ताको नेतृत्व गर्ने कुरा प्रमुख देखियो भन्ने त अहिलेकै यो गठबन्धनबाट देखिन्छ
यो गठबन्धनमा अहिले राजा नभई नहुने पनि छ, राजा हुँदै हुँदै नहुने पनि छ, यो संघीयता चाहिँदैन चाहिने भन्ने पनि छन्, संघीयता नभई नहुने भन्ने पनि छन्। यो पुरानो सम्पूर्ण चाहिँ पुराना पार्टी र यसको लिडरसिप कामै लाग्दैन भनेर नो नट अगेन भन्ने पनि त्यहाँ जोडिएका छन्। भनेपछि त फगत यो चाहिँ महत्त्वाकाङ्क्षा को वरिपरि बनेको गठबन्धन हो भन्ने त स्पष्टै छ। तर अब जहाँसम्म तपाईँले भनेको अब यो राष्ट्रपति प्रधान के अरे काङ्ग्रेसको हुँदै गर्दा यो सत्ता समीकरण कसरी अगाडि बढ्छ भन्ने सवाल छ, त्यो अहिलेको गठबन्धन त्यस्तो खाले नेपाली काङ्ग्रेसलाई कुनै गठबन्धनको एउटा पार्टीले या दुईवटा पार्टीले त्यसो गर्दाखेरि त्यो गठबन्धनमा रहेका दलहरूले कस्तो किसिमको प्रतिक्रिया जनाउँछन्, खास गरेर एमाले पार्टीले कस्तो प्रतिक्रिया जनाउँछ त्यसमा निर्भर गर्छ अब आउने कोर्स कता जाने र कस्तो खाले सरकार बन्ने या नबन्ने भन्ने कुरो र स्वयं प्रधानमन्त्री स्वयंको पनि त्यो अवस्थामा कुन खाले प्रतिक्रिया हुन्छ भन्ने कुराले निर्धारण गर्छ। छलफलको विषय छँदैछ नेतृत्व तहमा, अब त्यस्तो परिस्थिति आयो भने के हुन्छ भन्ने उहाँहरूको चाहिँ प्रश्न आउँदाखेरि त्यस विषयमा अवश्य पनि हामीले त्यो विश्वास दिलाउने कुरा चाहिँ हुन्छ र त्यस विषयमा अब पुरा टर्म या अन्य विकल्प भन्ने कुरा चाहिँ नेतृत्व तहमा चाहिँ छलफल भएकै होला। त्यो त्यस्तो किसिमको प्रश्न चाहिँ उब्जिँदाखेरि त्यसको उत्तर त हामीले दिनुपर्ने हुन्छ।